नमस्कार तपाईँहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा नैन अभिवादन पनि। मेन्सियम हाइड्रोपावर लिमिटेड कम्पनीको आइपिओ अनुमति घोषणा भइसकेको छ। यस कम्पनीको आइपिओको कसले भर्न पाउँछ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, बोनस दिन सक्छ कि सक्दैन, कहिले दिन सक्छ, यी सम्पूर्ण कुराको जानकारी म तपाईँलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईँको केही प्रश्न जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न पनि सक्नुहुनेछ। सबैभन्दा पहिला हामीले यस कम्पनीको वित्तीय अवस्था हेरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको यस कम्पनीको रजिस्टार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 26 लैन चौर काठमाडौँमा रहेको छ भने यस कम्पनीको आर्थिक वर्ष 2076-17 सालमा प्रतिशेयर आम्दानी अर्थात् इपिएस -3.04 रुपियाँ रहेको छ भने प्रतिशेयर नेटवर्थ अर्थात् बुक भ्यालु 78.15 रुपियाँ रहेको देखिन्छ। आर्थिक वर्ष 2077-78 सालमा आइपुग्दा यस कम्पनीको इपिएस 2.93 रुपियाँ माइनसमा रहेको छ भने बुक भ्यालु 80.15 रुपियाँ रहेको हामीले देख्न सक्छौँ। आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको इपिएस -2.70 रुपियाँ रहेको छ भने बुक भ्यालु 77.45 रुपियाँ रहेको हामीले देख्न सक्छौँ। र आर्थिक वर्ष 2081-82 यस कम्पनीले बुक भ्यालु 103.26 रुपियाँ पुर्याउने छ भने सञ्चित नाफामा कम्पनी पुग्नेछ। त्यसै गरी इपिएस पनि यस कम्पनीले 10.71 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ। यस कम्पनी त्यति बेलासम्म घाटामै जाने अवस्था रहेको हामीले देख्न सक्छौँ। आर्थिक वर्ष 2082-83 बल्ल यस कम्पनीले तपाईँलाई बोनस दिन सक्छ। त्यसभन्दा अगाडि यस कम्पनीले तपाईँलाई केही पनि दिने छैन। अझै पनि 3 आर्थिक वर्षमा यस कम्पनीले केही पनि दिन सक्ने अवस्था भने हामीले देख्दैनौँ। कम्पनीको वित्तीय अवस्था त्यस्तो धेरै राम्रो छैन। यस कम्पनीको वास्तविक मूल्य भनेको 80.15 रुपियाँ हो भने यस्तो कम्पनीलाई हामीले प्रतिकृता 100 रुपियाँ हालेर किन्दैछौँ। र यस कम्पनीको पहिलो कारोबार भनेको 80.15 रुपियाँदेखि 240.45 रुपियाँ भित्रमा हुनेछ। माथिल्लो रेन्जमा भयो भने 240.45 रुपियाँ हुनेछ र तल्लो रेन्जमा भयो भने 80.15 रुपियाँमा हुनेछ। यीबिच पनि यस कम्पनीको पहिलो कारोबार भने हुन सक्नेछ। यस कम्पनीको पनि तपाईँलाई यदि आइपिओ पऱ्यो भने लङ टर्मका लागि राख्न उपयुक्त भने देखिँदैन। यस कम्पनीले बोनस तत्काल दिन नसक्ने भएको कारणले गर्दा पनि लङ टर्ममा राख्न त्यति उपयुक्त छैन। कम्पनीको वित्तीय अवस्था हामीले ठिकै मान्न सक्छौँ। त्यो भएर यो तपाईँले ख्याल गर्नुपर्ने कुरा रह्यो। र मेन्सियम हाइड्रोपावर लिमिटेड कम्पनीले फागुन 10 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको हो। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा के रेटिङ नेपालले कम्पनीलाई केयर एनपी WB इस्युअर रेटिङ प्रदान गरेको छ भने यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्छ। र कम्पनीले प्रबन्धन गरिरहेको 4.72 मेगावाटको माथिल्लो पिलुवा खोला 2 जलविद्युत आयोजनाको कुल अनुमानित लागत 1,31,90,70,408 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत खर्च अनुमानित 27,94,64,69 रुपियाँ रहेको छ। र अहिलेको अवस्थामा तपाईँले के सम्झनुपर्छ भने यो कम्पनी वित्तीय अवस्था राम्रो छैन भनेर बुझ्नु पर्यो। किन भन्दा प्रति मेगावाट कुनै पनि हाइड्रो पावर कम्पनी 25 करोडभन्दा माथिमा बनेको छ भने त्यो किन्नका लागि हामीले राम्रो छ भनेर भन्न सक्ने अवस्था भने रहेन। यो अलिकति महँगोमा बनेको आयोजना भयो। र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.64 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 27.36 वर्ष रहेको छ। र आयोजनाको उत्पादन अनुमति 28 वर्ष अझै बाँकी रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने स्थानीय बासिन्दाले आयोजना स्थल मादी नगरपालिका वडा नम्बर 7 त्यसै गरी बाँगा चैनपुर नगरपालिका वडा नम्बर 3 खोप्रे रेड क्रस भवनका साथै एनआइसी एसिया ब्याङ्क ग्लोबल आइएमबी ब्याङ्क र नेपाल एसबिआई ब्याङ्क तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन् स्थानीय बासिन्दाले भने। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले सेयर खरिदका लागि आवेदन प्राप्त गर्नका लागि दरखास्त फारमबाट ₹2 शुल्क बुझाउनु पर्नेछ। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण स्याहार सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट तथा CDS क्लियरिङ लिमिटेडको निर्माण गरेको सफ्टवेयर मेरो सेयरबाट तपाईँले भर्न पाउनुहुनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीले भने तपाईँले मेरो सेयरबाट पनि यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 54,25,83,300 रुपियाँको 10% अर्थात् 5,42,58,300 रुपियाँ बराबरको प्रतिसेयर 100 रुपियाँको दरले 5,42,583 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। र सोमध्ये अति प्रभावित क्षेत्र सङ्कुवासभा जिल्ला साबिक सिद्धकाली सिद्धपोखरी र माओदानी गाउँभैँसका बासिन्दाका लागि 2,71,292 किता सेयर र बाँकी 2,71,291 किता सेयर सो बाहेक क्षेत्रका
रहेका सङ्कुवासभा जिल्लाका बासिन्दाका लागि बाँडफाँड गरिनेछ। यदि तपाईँ सङ्कुवासभा जिल्लाको बासिन्दा हुनुहुन्छ भने तपाईँले यस कम्पनीको आइपिओ प्रतिकिता रु 100 नै पाउनुहुनेछ र तपाईँले 100 किता आसपास जति भर्नुहोला। र तपाईँको माओवादिन बाविसका बासिन्दा हुनुहुन्छ भने तपाईँले 100 किताभन्दा बढी पनि भर्दा हुन्छ, तर त्यति धेरै यस कम्पनीको आइपिओ भने छैन। यसका साथै सर्वसाधारण लगानीकर्ताका लागि छुट्याएको सेयर 10% हुना हुने 1,08,51,700 बराबरको प्रतिकिता रु 100 को दरले 1,08,517 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। र सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 किताका लागि आवेदन दिन सक्नेछन्। र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा 25 गते हुनेछ भने ढिलोमा 9 गते हुनेछ। र वैदेशिक रोजगारमा रहेका नेपालीहरूले तपाईँले भने यसमा 25 गतेसम्म भर्नुपर्नेछ। र यस कम्पनीको आइपिओमा तपाईँले 10 किता मात्र आवेदन दिनुभयो भने हुन्छ। वैदेशिक रोजगारमा तपाईँ जानुभएको छ भने अहिले वैदेशिक रोजगारका कोटाबाट भर्नेहरू पनि मात्र 10-12-13 हजार जति पुगिसकेको अवस्था रहेको छ। त्यो भएर धेरै दिए तपाईँले 20 किता मात्र आवेदन दिनुहोला, त्योभन्दा बढी दिनुपर्ने आवश्यकता भने देखिँदैन। यस कम्पनीको वित्तीय अवस्था ठिकै रहेको छ। तपाईँलाई आइपिओ परेपछि समयमा नै बेच्नुहोला। यस्तै जानकारीमूलक भिडियो भने म लिएर आउनेछु आगामी दिनमा पनि। तपाईँहरू सम्पूर्णलाई नमस्कार।